कोई कोई खराब कोई बानी सैलाउनी अझै पनि साथमै छौ झैलाउनी बिछोडुनी टिप्ने कोसिस गरे नौ फुल छाँदै हिँड्छौ अहिले कुन छाँदै गुल छाँदै टिप्ने कोसिस गरेनौ फूल छँदै हिँड्छौ अहिले त्यही फूललाई कुल्चँदै बिछोड हुनेलाई भन्दै गायिका अस्मिता डल्लाकोटी र गायक सुमन परियारले दोहोरी बाटो खुलाए आफ्नो विगतको प्रेम विवाहपछि एक अर्कालाई पत्य आरोप लगाउँदै। आदरणीय दर्शकबिन नमस्कार, आज फेरि तपाईँहरूको माझमा पछिल्लो समयका साङ्गीतिक जोडी अस्मिता डल्लाकोटी र सुमन परियारको लाइभ दोहोरीकै अपडेटहरू उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई यो भिडियो कुन देशबाट हेरिदिनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। पछिल्लो समयमा लाइभ दोहोरीबाट एकाएक चर्चा कमाउन सफल भएका सुमन परियार र चर्चित गायिका अस्मिता डल्लाकोटीले भर्खरै मात्रै अस्मिता डल्लाकोटी अफिसियल युट्युब च्यानलबाट दोहोरी सार्वजनिक भएको जुन गीतको बोल रहेको छ बिछोड हुनेलाई, आज म देखि बिछोड हुनेलाई धेरै धेरै सम्झना छ जुनी जुनीलाई भन्दै गायिका अस्मिता डल्लाकोटी र सुमन परियारले दोहोरी सार्वजनिक गरेको छोटो समयमा हजारौँ दर्शकहरूले मन पराइसक्नु भएको छ। पछिल्लो केही समय पहिला पनि सुमन परियार र अस्मिता डल्लाकोटीले दर्शक समेत रुलाएका थिए, आफू त रोएका थिए नै अरू दर्शकहरूलाई समेत भावुक बनाएको दोहोरी अझै पनि जीवित नै छ। त्यस्तै सुमन परियारले अस्मिता डल्लाकोटीलाई यस्तो भन्छन्, उनलाई यो ज्यान दिनै मन लाग्छैन तर किन मलाई काल आछैन बिछोड हुनेलाई, आज मदेखि बिछोड हुनेलाई धेरै धेरै सम्झना छ जुनी जुनीलाई भन्छन्। त्यस्तै अस्मिता डल्लाकोटीले पनि टिप्ने कोसिस गरेनौ फुल छँदा हिँड्छौ अहिले कुल्चँदै कुल्चँदै बिछोड हुनेलाई, आज मदेखि बिछोड हुनेलाई धेरै धेरै सम्झना छ जुनी जुनीलाई भन्दै समधुर आवाजमा गाइएको लाइभ दोहोरी अस्मिता डल्लाकोटी अफिसियल युट्युब च्यानलबाट सार्वजनिक भयो। धेरै दर्शकहरूले कमेन्टमा अस्मिता डल्लाकोटी बिहेपछि त निकै दुब्लाइसिन् भन्न भ्याएका छन्। कतिले त अस्मिता डल्लाकोटी र सुमन परियारको लाइभ दोहोरी अति नै मनपर्छ भनेका छन्। त्यस्तै टिका टिप्पणीहरू फेसबुक युट्युब टिकटकमा चलिरहन्छ। दर्शकबिन भिडियोको अन्तिममा छौँ, तपाईँहरूलाई यो जानकारी के कस्तो लाग्यो? अस्मिता डल्लाकोटी र सुमन परियारका कतिको लाइभ दोहोरी मनपर्छ? भावनात्मा डुबेर निकै नै रमाउने गरेको भिडियो पनि तपाईँहरूको माझमा सार्वजनिक भइरहेको हुन्छ त कहिले निकै नै मन दुखाउने लाइभ दोहोरी सो भइरहेको हुन्छ, त्यो त दर्शकहरूले छुट्याउनु पर्ने हो। दर्शकबिन भिडियोलाई सेयर गरिदिनुहोस् र अस्मिता डल्लाकोटी अफिसियल युट्युब च्यानलबाट यो लाइभ दोहोरी हेर्न र सुन्न सक्नुहुनेछ।